नमस्कार सबजनालाई। नीरज सरको अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। हामी क्वेशन बैंक अध्ययन गर्ने क्रममा थियौं। खास गरेर कन्सेप्ट्सहरु हामी सबै रिभाइज गरिसकेको छौं र सम्भवतः सर्ट आन्सर क्वेशन्सहरु पनि हामीले प्रिभियस भिडियोको सेसन्सहरुमा हेरिसक्यौं। अब हामी लङ आन्सर क्वेशनतिर लाग्दै छौं। क्लासलाई सुरु गरौं। भिडियो अलिकति लामो हुनेछ, तैपनि तपाईहरु एउटा डिसेन्ट ओबिडियन्ट स्टुडेन्टको जस्तो टक्क बेडमा बस्ने, कापी लिने र त्यसपछि क्वेशन टिप्ने र त्यसको पोसिबल सल्युशन्सहरुको अभ्यास गर्ने है। अब म क्वेशनतिर लाग्दै छु। यदि तपाईसँग क्वेशन बैंक छ भने इट्स फाइन। ट्यु 2074 को क्वेशन्स टिप्नु होला। यदि क्वेशन बैंक छैन भने यस्तो लकडाउन पिरियडमा डु नट बदर, म यहाँ क्वेशन लेख्दिन्छु, त्यसपछि हामी त्यसको पोसिबल सल्युसनतिर जान्छौं। म क्वेशन भिडियोलाई पज गरेर म क्वेशन लेख्दै छु। तपाईहरु पनि त्यो क्वेशन पल्टाउनु होला। ट्यु 2074 मा सोधेका प्रश्न। ल तपाईहरु यो भिडियो मैले क्वेशन टिप्नको लागि एकछिन टाइम दिएको छ तपाईहरुलाई। भिडियोलाई पज गरेर यो क्वेशन टिप्नु होला। क्वेशन यस प्रकार हुन गएको छ। ल सपोज मानौ कि प्राइस अफ कमोडिटी x इज ₹100। कुनै पनि एउटा वस्तु, त्यो वस्तुको नाम के हो? x। त्यसको प्रति इकाई मूल्य पर युनिट चाहिँ रुपीस कति रहेछ त? 100। एन्ड प्राइस अफ कमोडिटी y इज ₹50। र y भन्ने अर्को वस्तु छ, उसको मूल्य कति रहेछ? ₹50। And the consumer has ₹2000 to spend per month on goods X and Y. यानी कन्ज्युमर सँग बजेट कति छ? 2000। यो 2000 उले आफ्नो बजेट केमा एलोकेट गर्न सक्छ, केमा बाड्न सक्छ भनेपछि कन्जम्पसनमा बाड्छ। त्यो कन्जम्पसनमा गुड्स X र गुड्स Y भनेर दुईटा कमोडिटीहरु छन्। क्वेशन एकदम सजिलो छ। एउटा ग्राहक, एउटा उपभोक्तासँग 2000 रुपैयाँ छ। उले प्रत्येक महिना गुड्स X र गुड्स Y खरिद गर्नमा खर्च गर्दछ। गुड्स X को 1 युनिटको कस्ट ₹100 हो भने गुड्स Y को 1 युनिटको कस्ट ₹50 हो। गिवन बुझिसक्नु भएको छ? अब आउँ नम्बर फर्स्ट मा उले सोध्दै छ स्केच द कन्ज्युमर्स बजेट कन्स्ट्रेन्ट। यानी यसले भन्दै छ कि मलाई चाहिँ एउटा ग्राफिकली बजेट कन्स्ट्रेन्ट स्केच गरिदिनुस् भनेर सोधेको छ। भनेपछि यो क्वेशनमा तपाईलाई एउटा हिडन इन्फर्मेसन के निकाल्नु पर्यो भने तपाईलाई पोइन्ट्स निकाल्नु पर्यो। किनकि तपाईलाई थाहा छ ग्राफ बनाउन तपाईलाई के चाहिन्छ? कोर्डिनेट्स चाहिन्छ। बिना कोर्डिनेट्सको ग्राफ सम्भव छैन। त्यसैले क्वेशनमा स्मार्टली ट्युले के सोधेको रहेछ? स्केच गर रे। यसको मतलब पक्कै पनि तपाईले कोर्डिनेट्स पनि निकाल्नै पर्ने हुन्छ। उले यदि कन्ज्युमरको बजेट कन्स्ट्रेन्ट लाइन सोधिएको भए इक्वेशन मात्रै लेख्नु पर्थ्यो, इक्वेशनमै सल्भ हुन्थ्यो। तर उले त्यसलाई स्केच भन्दिया छ। यसको मतलब लाइन निकालेर पोसिबल छैन। यसलाई हामीले के गर्नुपर्छ? कोर्डिनेट्स निकालेर ग्राफिकली स्केच गर्नुपर्छ। त्यसैले यहाँनिर ट्युले आफ्नो स्मार्टनेस देखाएको छ। ठीक छ? अब हेरौं क्वेशन बी मा उले के सोधेको छ? एज्युम, मानौ कि दैट ही स्प्लिट्स हिज इन्कम। स्प्लिट्स भनेको टुक्राउनु। स्प्लिट भनेको टुक्राउनु, खण्डन गर्नु। मानौ कि एज्युम दैट ही स्प्लिट्स हिज इन्कम। इन्कम कति छ? इन्कम कति छ? 2000 इक्वली बिट्विन X एन्ड Y।
यानी 1000 x मा लगायो, 1000 y मा लगायो, यानी आफ्नो इन्कमलाई दुई भागमा टुक्रायो, स्प्लिट गर्यो है। सो वेयर द कन्ज्युमर इन्ड्स अप अन द बजेट कन्स्ट्रेन्ट, मलाई देखाऊ कि यो बजेट कन्स्ट्रेन्टमा कहाँ गएर अड्किन्छ। ठीक छ, यो हो रिक्वायरमेन्ट नम्बर बी। अब रिक्वायरमेन्ट नम्बर सी ले भन्दा के भन्छ भने सपोज दैट, मानौ इन्कम राइजेस फ्रम ₹2000 टु 4000, यानी आम्दानीमा उपभोक्ताको परिवर्तन भयो रे। कति परिवर्तन भयो भनेपछि तपाईको 2000 बाट 4000, भन्नुको मतलब 2000 रुपैयाँ बढ्यो। पहिला 2000 थियो, 2000 बढेर अब उसको बजेट कति भयो, टोटल बजेट 4000। स्केच द न्यू बजेट कन्स्ट्रेन्ट, पहिला त 2000 मा एउटा बजेट कन्स्ट्रेन्ट तपाईले स्केच गर्नु भएको होला, यो क्वेशन। अब उसले के भन्दैछ भने 4000 मा तपाई बनाउनुस्, भन्नुको मतलब 2000 को ठाउँमा अब कति राख्ने, 4000 राख्ने र एउटा स्केच गरेर देखाउने। ठीक छ। नेक्स्ट नम्बर डी, डी को रिक्वायरमेन्टले भन्दैछ एज्युम दैट, मानौ कि ही अगेन स्प्लिट्स, उले फेरि खण्डन गर्यो आफ्नो बजेटलाई। ही अगेन स्प्लिट्स टोटल बजेट, टोटल बजेट। अब यहाँनिर ध्यान दिनुपर्छ, टोटल बजेट हामीसँग कति छ, 2000। तर डी नम्बरमा के भन्दैछ, एज्युम दैट ही अगेन स्प्लिट्स। अगेन स्प्लिट्स को मतलब के हो, यो 2000 हो कि यो 4000 हो, 2000 हो कि 4000 हो। ठीक छ, यो हामी सल्युसन गर्दाखेरि हेर्छौं। ठीक छ, मानौ कि उले फेरि आफ्नो टोटल बजेटलाई इक्वली अन टु गुड्स स्प्लिट गर्यो रे। भन्नुको मतलब तपाईलाई सस्पेन्स किन राखौं, क्लियर गर्दियौं। यही क्वेशनबाट उले अर्को क्वेशनलाई यहाँनिर सोधेको हो। सपोज दैट इन्कम राइजेस फ्रम 2000 टु 4000, स्केच द न्यू बजेट कन्स्ट्रेन्ट। फेरि यसको मतलब बजेट उसको कति छ त, 4000। यो 4000 लाई फेरि स्प्लिट गर्यो रे दुईटा वस्तुमा, भन्नुको मतलब 2000 2000 गरेर एलोकेट गर्यो। सर कसरी थाहा पाउनु भयो, किनकि यहाँ शब्द प्रयोग गरेको छ अगेन। यो त गर्यो, यो पछि फेरि यही गरेको हो भन्ने कुरा यो क्वेशनबाट हामीलाई क्लियर हुन्छ। तर स्टुडेन्टले हतारमा के बुझ्न सक्छ भने यो पार्ट छुट्टै क्वेशन हो र यो पार्ट छुट्टै क्वेशन हो। यानी यो जुन डी पार्टमा छ, यो डी पार्टमा उले फेरि स्प्लिट गर्न भन्दैछ, यसको मतलब 2000 लाई उले इक्वली दुई भागमा स्प्लिट गर्छ भन्ने कुरा भयो। यदि तपाईले त्यस्तो किसिमको यदि बुझ्नु भयो भने यो 2000 को इन्कमलाई फेरि इक्वली स्प्लिट गर्दैछ, यानी 1000 1000 गरेर टुक्राउँदैछ, यस्तो कुरा बुझ्नु भयो भने तपाईले एकदम गलत बुझ्नु भएको छ, किनकि त्यो भनेको हाम्रो बी नम्बरको क्वेशन हुन जान्छ। यदि तपाईले त्यस्तो बुझ्नु भयो भने त्यसको सल्युसन बी नम्बरमा तपाईले गरिसक्नु भएको छ है। त्यसैले क्वेशन्सलाई एक पटक हैन, दुई पटक हैन, बिस्तारै बुझ्ने गरी पढ्नुस्, सल्युसन त एकदम इजी हुन्छ। ठीक छ। ट्युले 2074 मा 10 मार्क्स अलॉट गरेर यो प्रश्न सोधेको रहेछ। प्रश्न हेर्दाखेरि एकदम सजिलो छ, अलि लेन्दी देखिन्छ, तर यसको सल्युसन एकदम सजिलो खालको छ। अब हामी यसको सल्युसनतिर लागौं है। म यहाँ ए नम्बर सम्म राख्छु अनि बी नम्बर देखि मेट्छु। मलाई अलिकति इन्फर्मेसन चाहिन्छ, त्यो इन्फर्मेसन ले गर्दा सल्भ गर्न हामी इजिली सक्छौं। त्यसो भए यहाँनिर लेखौं सल्युसन। हाम्रो प्याटर्न अफ स्टडी सेम रहनेछ। पहिला के गिभन हो, त्यो गिभन इन्फर्मेसन हामी राख्छौं। त्यसपछि हाम्रो रिक्वायरमेन्ट के हुन्छ, त्यो रिक्वायरमेन्ट कुन फर्मुलाबाट हामी निकाल्न सक्छौं, त्यो फर्मुलालाई राख्छौं। त्यसपछि हामी कोअर्डिनेट्स पत्ता लगाउने प्रयास गर्छौं र कोअर्डिनेट्स पत्ता लगाइसकेपछि हामी
क्वेसनको रिक्वायरमेन्ट, द्याट मिन्स हामी एउटा ग्राफिकल स्केच गर्छौँ। ठिक छ, ल लेखौँ। सबभन्दा पहिला हामीलाई दिएको के छ सर, मलाई दिएको छ सपोज प्राइस अफ कमोडिटी एक्स, यही लेखौँ, प्राइस अफ कमोडिटी एक्स। ओहो सर, मलाई प्राइस अफ कमोडिटी एक्स दिएको छ कति, ₹100। यसलाई सर म पीएक्स लेख्न सक्छु? सक्नुहुन्छ, एक्रोनियम युज गर्नुहोस्। त्यसपछि मलाई दिएको छ प्राइस अफ कमोडिटी वाई। ओहो सर, प्राइस अफ कमोडिटी वाई पनि दिएको छ, के म यसलाई पीवाई लेख्न सक्छु, प्राइस अफ वाई? एकदम सक्नुहुन्छ। कति दिया छ, ₹50। ₹50। अरू कुरा केही दिया छ सर? हो, कन्ज्युमर हैज 2000 टू स्पेन्ड पर मन्थ। उसँग टोटल बजेट कति छ, 2000। लेखौं, के हो टोटल बजेट, टोटल बजेट। यसलाई मनी इन्कम पनि भनिन्छ, अथवा तपाईं के लेख्न सक्नुहुन्छ, टोटल मनी इन्कम। कोसँग, विथ कन्ज्युमर। अब ध्यान दिनु होला, यदि टोटल बजेट लेख्नु भयो भने तपाईं बी भनेर नोटिङ गरिदिनुस्। यदि टोटल मनी इन्कम भनेर लेख्नु भएको छ भने एम भनेर नोटिङ गरिदिनुस्। अब के गर्नुहुन्छ तपाईमा डिपेन्ड हुन्छ। अब हामी सपोज बी गरौँ, त्यो भेरिएबल्सले खासै फरक पर्दैन। ठीक छ, फर्मुलामा नोटिङ त्यही अनुसार तपाई एडजस्ट गर्न सक्नुहुन्छ। ठीक, सो टोटल बजेट इज हाउ मच, ₹2000। ₹2000। Now what we need to do is we need to prepare a coordinates in order to sketch the consumer budget constraint. अब हामी लेखौं, we know सर के थाहा छ हामीलाई, under budget line or under price line, under price line अथवा budget line, B is equal to PX into X plus PY into Y, where जहाँनिर सर यो लेख्नु पर्छ, एक्रोनियम युज गरेपछि त लेख्नु परिहाल्छ नि। अनि सर यहाँनिर मैले बी त युज गरेको छु, यहाँ पीवाई पनि गरेको छु, पीएक्स पनि गरेको छु, सबै एक्रोनियम्सहरु त युज गरिसकेको छु। हजुर गर्नु भएको छ। अब 10 मार्कको प्रश्न हो, एक पटक गर्दिनुस्, त्यसपछि हामी सर्टहरु चाहिँ युज गर्छौं, एक्रोनियम्सहरु युज गर्न थाल्छौं। यदि 2 मार्क्सको भएको भए तपाईलाई पर्दैन त्यो, किनकि यहाँ तपाईले अलरेडी लेखिसक्नु भएको छ, where B is equal to total budget of को त कन्ज्युमर, कन्ज्युमर सँग भएको टोटल बजेटलाई B भनेर राखेको छौं। त्यसपछि सर पीएक्स छ, पीएक्स के हुन्छ, प्राइस अफ एक्स कमोडिटी। गुड्स भएको भए गुड्स युज गर्न सक्नुहुन्छ, कमोडिटी छ कमोडिटी युज गर्नुस्, एउटै कुरा हो। सर पीवाई भनेको के हो, प्राइस अफ वाई कमोडिटी। त्यसपछि यहाँनिर एक्स छ, यो एक्स के हो, एक्स हो युनिट्स, एक्स कमोडिटी इन युनिट। ओहो, यसको मतलब सर वाई भनेको वाई कमोडिटी इन युनिट्स हो। हजुर, यो त हाम्रो के भयो, एक्रोनियम्सहरु, त्यसलाई हामीले वर्डमा एक्सप्रेस गर्यौं। अब आऊ
क्वेसनको रिक्वायरमेन्टतिर। मलाई स्पेस चाहिन्छ, म मेट्दैछु। ल लेखौं। पुटिङ द पहिला एज्युम गरौं। लेट अस एज्युम, मानौ दैट यो उपभोक्ताले के गर्यो त? कंज्यूमर हैज spent लेख्नुस् all his money अथवा बजेट भन्नुस्, money in consuming goods X। सर यहाँ मैले के मानेको छु भने, मानौ कि एउटा उपभोक्ताले आफ्नो सम्पूर्ण आम्दानी के उपभोग गर्नमा लगाएको छ त? गुड्स एक्स उपभोग गर्नमा लगाएको छ। ठीक छ? यसको मतलब तपाईले के बुझ्नुभयो मलाई थाहा छैन, तर मैले के बुझे भने यो स्टेटमेन्टबाट कि यदि सबै पैसा एक्स गुड्समा लगाएको छ भने वाई गुड्समा पैसा के लगाएको छ? जिरो, केही लगाएकै छैन, किनकि आफ्नो सम्पूर्ण पैसा के उपभोग गर्नमा लगाइदियो? गुड्स एक्स कन्ज्युम गर्नमा लगाइदियो। यसको मतलब गुड्स वाई के कन्ज्युम गर्यो? जिरो। अब यही कुरालाई हामी यहाँनिर एक्सप्रेस गरौं। B is equal to px into x plus py into y। और सर मलाई B थाहा छ, अहिले भर्खर निकाल्नु भएको, कति हो? हजुर 2000। सर सबै पैसा कहाँ खर्च गर्यो? गुड्स एक्स मा। गुड्स एक्स कन्ज्युम गर्नमा सबै पैसा खर्च गर्यो है। त्यसो भए प्राइस अफ एक्स कति छ? 100 रुपीस इन्टु कति गुड्स एक्स इन युनिट्स उले कन्ज्युम गर्यो यो थाहा छैन, एक्स प्लस सर यहाँनिर कन्ज्युमरले आफ्नो सबै पैसा गुड्स एक्स मा खरिद गर्दाखेरि लगाएपछि वाई मा कति पैसा लगायो सर? वाई मा 0 लगायो। पी को भ्यालु कति छ? 50 इन्टु 0। 0 के हो? युनिट्स। यो युनिट्स हो। सर यो 0 कसरी थाहा पाउनु भयो सर? किनकि मैले के एज्युम गरे? मैले एज्युम गरे कि आफ्नो गुड्स एक्स मा उले के गर्यो? सम्पूर्ण पैसा लगायो। गुड्स एक्स मा सम्पूर्ण पैसा लगायो। गुड्स एक्स मा यसको मतलब उसँग पैसै थिएन लगाउने, त्यसैले 0 युनिट चाहिँ गुड्स वाई कन्ज्युम गर्यो। ए कुरा यस्तो छ, यो बुझ्नको लागि है। 2000 is equal to 100x plus 50 into 0 gives you what? 0, or x is equal to 2000 by how much? 100। यो 0 कट्यो 20 भयो। सर यो x के हो? x कमोडिटी हो, केमा? इन युनिट्स, त्यसैले यहाँनिर के लेख्नु पर्छ? युनिट्स। सर यहाँ युनिट्स चाहिँ किन लेख्ने हो? लिटर, केजी, मिटर केही त लेख्न सक्थ्यो होला, हामीलाई दिएको छैन, त्यसैले हामी युनिट्स भनेर लेख्छौं। ठीक? त्यसो भए यहाँबाट हामीले के बुझ्यो भने यदि एक्स गुड्स
मा सम्पूर्ण पैसा लगायो भने x को भ्यालु 20 हुन्छ र y को भ्यालु 0 हुन्छ। सर कसरी थाहा पाउनु भयो? y को भ्यालु 0 र x को भ्यालु 20। सर यो किन निकाल्नु भयो? किनकि हामीलाई कोअर्डिनेट्स चाहिन्छ। त्यसो भए यहाँबाट हामीले के थाहा पायौं? x, y को जुन कोअर्डिनेट बन्छ त्यो के हुन्छ? 20, 0। ठीक छ? यहाँबाट हामीले यो कुरा थाहा पायौं। अब हामी अगाडि बढौं। यहाँनिर म मेट्दै छु। एक पटक हामीले आफ्नो सबै पैसा केमा खर्च गर्यौं? गुड्स x मा। अब आफ्नो सबै पैसा हामी गुड्स y मा खर्च गरेर देखौं। अब यहाँनिर यही कुरा लेख्नुस्। Let us assume that consumer has spent all his money in consuming goods. अब y मानौ। सर यो किन निकाल्नु पर्छ सर? किनकि हामीलाई अर्को कोअर्डिनेट पनि चाहिन्छ ताकि हामी बजेट कन्स्ट्रेन्ट लाइनलाई ड्र गर्न सकौं। प्राइस लाइन, बजेट लाइन एउटा टेन्जेन्ट लाइन हो र एउटा कोअर्डिनेटले हामीलाई पोइन्ट मात्रै दिन्छ। लाइन ड्र गर्नको निम्ति एटलिस्ट कतिवटा पोइन्ट चाहियो? 2 वटा पोइन्ट चाहियो। एउटा हामीले भेटिसकेका छौं। अब हाम्रो एजेन्डा हुन्छ अर्को पोइन्ट खोज्ने। त्यसैले अर्को पोइन्टतिर जाउँ। लेखौं यहाँनिर। Let us assume that consumer has spent all his money in consuming goods y. b is equal to हामीलाई थाहा छ के px into x plus py into y। और b भनेको हामीलाई थाहा छ 2000। 2000 is equal to हेर्नुस् उले सम्पूर्ण पैसा केमा खर्च गर्यो? गुड्स y मा। गुड्स y मा सम्पूर्ण पैसा खर्च गर्यो। प्राइस अफ y कति दिएको छ? सर प्राइस अफ y 50 रुपैयाँ दिएको छ। 50 into y। त्यसो भए यदि उसले सम्पूर्ण पैसा y मा खर्च गर्यो भने x मा के खर्च गर्यो? 0। किनकि सबै पैसा कहाँ लगायो उले? y मा। त्यसो भए x मा कति खर्च गर्यो? 0। प्राइस पनि हामीलाई थाहा नै छ। प्राइस अफ x is how much? 100. 100 into 0। और यहाँसम्म केही डाउट छ भने तलमा